आज हामी रेक्टिफिकेसन अफ इरर हेर्छौँ। इरर हाम्रो दुई किसिमको हुन्छ, एउटा इरर अफ प्रिन्सिपल र अर्को क्लेरिकल इरर। अब इरर अफ प्रिन्सिपल भनेको के हो? प्रिन्सिपल भनेको सिद्धान्त। हाम्रो सिद्धान्तमै मिस्टेक भयो। जस्तै हामी रेभेन्यू एक्सपेन्डिचरलाई क्यापिटल एक्सपेन्डिचर ट्रिट गरिरहेछौँ र क्यापिटल र रेभेन्यू, जस्तै कि यहाँ दिएको छ हाम्रो इक्जाम्पल, पर्चेज अफ मसिनरी ट्रिटेड एज पर्चेज अकाउन्ट डेबिट टु ब्याङ्क, होइन? अब मसिनरी खरिद गर्दा हामी के लेख्छौँ त? मसिनरी खरिद गर्दा हामी के लेख्छौँ त? मसिनरी टु ब्याङ्क। तर यहाँ के लेखेको छ त? पर्चेज टु ब्याङ्क। भन्नाले हामीले क्यापिटललाई रेभेन्यू भनेर ट्रिट गरिरहेछौँ। त्यस्तै यहाँ सेल्स अफ फर्निचर इज ट्रिटेड एज ब्याङ्क टु सेल्स। अब फर्निचर सेल्स गर्दा हामी के लेख्छौँ? हाम्रो ट्रिटमेन्ट के हुन्छ भन्दाखेरि ब्याङ्क टु फर्निचर, तर हामी के लेख्यौँ त? ब्याङ्क टु सेल्स। भन्नाले हाम्रो प्रिन्सिपलमै रङ, मतलब प्रिन्सिपलमै इरर भयो। यस्तोलाई के भन्छ? इरर अफ प्रिन्सिपल। र अब क्लेरिकल इरर भनेको नि सानोतिनो मिस्टेक। अब यो पनि तीन किसिमको हुन्छ, एउटा इरर अफ ओमिसन हुन्छ, अर्को इरर अफ कमिसन हुन्छ र अर्को कम्पेन्सेटिङ इरर हुन्छ। अब इरर अफ ओमिसन भनेको के हो? यहाँ दिएको छ पर्चेज अर सेल इज नट रेकर्डेड इन द बुक। जस्तै इरर अफ ओमिसन भनेको हामीले पर्चेज गर्यो र पर्चेज हामी लेखेकै छैनौँ कि पर्चेज गर्यो भनेर, अथवा सेल्स लेखेको छैन। यो इरर अफ ओमिसन पनि दुई किसिमको हुन्छ, एउटा पुरै इरर हुन्छ र अर्को पार्सियल इरर भन्छ, होइन? अनि त्यसपछि इरर अफ कमिसन छ। कमिसन, अब इरर अफ कमिसन भनेको जस्तै टोटलिङमा हाम्रो मिस्टेक भयो, त्यस्तोलाई इरर अफ कमिसन भन्छ। र कम्पेन्सेटिङ इरर भनेको जस्तै एउटा मिस्टेकले अर्को मिस्टेकलाई कम्पेन्सेट गर्छ। अब कसरी भन्दाखेरि जस्तै रामलाई हामी 1000 रुपियाँको सामान बेचिरहेछौँ, तर रामको एकाउन्टमा हामी के लेखेँ त? 100 रुपियाँ, होइन? अनि त्यसपछि हरिलाई चाहिँ 100 को सेल गरिरहेको छु, होइन? तर हरिको एकाउन्टमा के लेखेँ त? 1000 रुपियाँको। रामको 1000 थियो, हामी 100 भनेर लेखेँ, र हरिको 100 थियो, 1000 भनेर लेखिएछ। भन्नुको मतलब यदि हामी ट्रायल ब्यालेन्स बनायो, होइन? ट्रायल ब्यालेन्स के कस्तो हुन्छ त? जस्तो ट्रायल ब्यालेन्स हुन्छ, होइन? यहाँ डेबिट अमाउन्ट हुन्छ या क्रेडिट अमाउन्ट हुन्छ। अनि यहाँ अब जस्तो यो पनि सेल्स हो, यो पनि सेल्स हो, भन्नाले यो पनि सेल्स हो, यो पनि सेल्स हो। ट्रायल ब्यालेन्स त हाम्रो म्याच हुन्छ नि त। जस्तै जम्मा हाम्रो सेल्स हुँदैछ कतिको? 1100 को, होइन? 1100 को सेल्स हुँदैछ र हामी ट्रायल ब्यालेन्स बनाउँदाखेरि पनि हाम्रो के देखिन्छ त? 1100 को सेल्स भएको देखिन्छ। एउटा इररले अर्को इररलाई कम्पन्सेट गरिरहेको हुन्छ यहाँ चाहिँ, हो त्यस्तोले चाहिँ के भन्छ? कम्पन्सेटिङ इरर। र यो जति छ नि इरर अफ ओमिसन र कम्पन्सेटिङ इरर, यो इरर बाहेक जति पनि इरर हुन्छ त्यस्तोलाई चाहिँ इरर अफ कमिसन भनिन्छ। अब हेरौँ लोकेटिङ द इरर्स। इरर हामी कहाँ लोकेट गर्छौँ, होइन? मतलब कहाँ हामी कुन कन्डिसनमा हामी इरर फाइन्ड गर्छौँ? एउटा त बिफोर प्रिपेयरिङ ट्रायल ब्यालेन्स भन्नुको मतलब भयो, जस्तै ट्रायल ब्यालेन्स बनाउनु भन्दा नै अगाडि यदि हामीले हाम्रो इरर पत्ता लगायौँ भने त्यस्तोलाई बिफोर प्रिपेयरिङ ट्रायल ब्यालेन्स भन्छ। र अर्को कन्डिसन हुन्छ जस्तै आफ्टर प्रिपेयरिङ ट्रायल ब्यालेन्स बनिसक्यो र त्यसपछि हामी थाहा पायो कि हाम्रो कतै न कतै मिस्टेक छ। र बिफोर प्रिपेयरिङ फाइनल एकाउन्ट, आफ्टर प्रिपेयरिङ ट्रायल ब्यालेन्स र बिफोर प्रिपेयरिङ फाइनल एकाउन्ट। र अर्को इरर हुन्छ अर्को लोकेटिङ द इरर भनेको अर्को केस हो आफ्टर प्रिपेयरिङ फाइनल एकाउन्ट, मतलब फाइनल एकाउन्ट बनिसकेपछि। यो त अलिक मतलब फाइनल एकाउन्ट बनिसक्यो, अब त्यसपछि इरर फाइन्ड गर्यो भने यसको मतलब के भयो भन्दाखेरि जस्तै प्रफिट र लस पार्टनर्सहरूमा सेयर भइसक्यो, होइन? जति पनि जे सेयर हुनु थियो सेयर भइसक्यो, त्यसपछि चाहिँ इरर फाइन्ड गर्यो। र आज हामी बिफोर प्रिपेयरिङ ट्रायल ब्यालेन्सको मात्र क्वेसनहरू गर्ने, होइन? अनि यहाँ छ हामीसँग क्वेसनहरू। बिफोर प्रिपेयरिङ ट्रायल ब्यालेन्स पनि दुई किसिमको हुन्छ, एउटा 1 साइडेड इरर र अर्को 2 साइडेड इरर। अब क्वेसन गरेपछि हामी थाहा पाउने र बुझ्दै गर्ने। अब यो 1 साइडेड इररको क्वेसनहरू हो त, जस्तै द टोटल अफ द पर्चेज बुक हेज बिन अन्डर कास्ट बाई ₹1000। अब हामी बुझौँ पर्चेज गर्दा हामी के लेख्छौँ? पर्चेजको एडजस्टमेन्ट के हुन्छ भन्दाखेरि जस्तै पर्चेज अकाउन्ट डेबिट, होइन, टु ब्याङ्क, पर्चेज टु ब्याङ्क हुन्छ। अनि के भनिरहेछ? द पर्चेज अफ द बुक हेज बिन अन्डर कास्ट बाई ₹1000। मतलब पर्चेज हाम्रो मानौँ 10,000 को थियो, होइन? 10,000 को थियो र हामीले 9,000 को मात्र पर्चेज लेख्यौँ। अब पर्चेजलाई बढाउनु छ, सो पर्चेज डेबिटमा हुन्छ नि,
अनि पर्चेज बढाउनु पर्छ। सो पर्चेज डेबिट टु क्यास 1000 गरिदिने भन्नुको मतलब भयो पर्चेज हामी 1000 रुपियाँले बढाइरहेको छौँ। अब यसलाई कसरी लेख्ने त? अब यो वान साइडेड इररमा नि होइन, अब जस्तै वान साइडेड इररमा केही हुँदैन के, मतलब जस्तो डेबिटमा लेख्यो भने क्रेडिटमा लेख्ने केही हुँदैन होइन, क्रेडिटमा लेख्यो भने डेबिटमा हुँदैन। सो यो वान साइडेड इररको लागि नि हामी स्टेटमेन्ट लेख्छौँ, स्टेटमेन्ट। अब पर्चेजलाई 1000 रुपियाँले बढाइरहेको छौँ, सो यहाँ लेखिदिने के त? टु अन्डरकास्टिङ अफ पर्चेज बुक होइन। अब यहाँ हामीसँग अर्को क्वेसन छ, द टोटल अफ बिल्स रिसिभेबल बुक अफ रुपिस 1500 हैज बिन पोस्टेड टु द क्रेडिट अफ बिल्स रिसिभेबल अकाउंट। अब बुझौँ, द टोटल अफ बिल्स रिसिभेबल बुक 1500 हैज बिन पोस्टेड टु द क्रेडिट अफ बिल्स रिसिभेबल अकाउंट। बिल्स रिसिभेबल हाम्रो के हो? एसेट्स। सो के हुन्छ? डेबिट। बिल्स रिसिभेबल अकाउंट डेबिट कतिको हुनु थियो त? 1500ले होइन। हैज बिन पोस्टेड टु द क्रेडिट अफ बिल्स रिसिभेबल अकाउंट मतलब यो बिल्स रिसिभेबल हामीले डेबिट गर्नुपर्ने थियो र हैज बिन पोस्टेड टु द क्रेडिट अफ बिल्स रिसिभेबल अकाउंट भनेको टु बिल्स रिसिभेबल अकाउंट भएछ। के भएछ त? टु बिल्स रिसिभेबल अकाउंट 1500 भएछ। हुनुपर्ने थियो यो, भयो यो। अब बुझौँ, अब क्रेडिटलाई हामीले डेबिट गर्नुपर्नेछ होइन, क्रेडिटलाई हामीले डेबिट गर्नुपर्नेछ। अब जस्तै टु बिल्स रिसिभेबल थियो है, टु बिल्स रिसिभेबल 1500 होइन, हामीले बनाउनु के पर्नेछ? डेबिट। सो यदि हामी बिल्स रिसिभेबल अकाउंट डेबिट दियो होइन 1500, बिल्स रिसिभेबल अकाउंट हामी डेबिट लेख्यो 1500 भन्नाले डेबिट र क्रेडिट यदि डेबिटलाई हटाउनु छ भने क्रेडिट गरिन्छ, क्रेडिटलाई हटाउनु छ भने डेबिट गरिन्छ होइन। अनि यो यदि यो हटाएर क्रेडिटलाई हटाएर यदि हामीले डेबिट गर्नु छ भने होइन र 1500 नै लेख्यो भने यो त क्यान्सल भइहाल्छ नि त। यो क्यान्सल हुन्छ कि हुँदैन? जस्तै टु बिल्स रिसिभेबल अकाउंट 1500 थियो, हामीले गर्नुपर्ने के हो त? डेबिट। सो यदि हामी डेबिटमा लेख्यो बिल्स रिसिभेबल अकाउंट भने यो हाम्रो क्यान्सल भइहाल्छ 1500। सो यो कतिले बढाउनु पर्यो त? अझै 1500ले बढाइदिनु पर्यो। भन्नुको मतलब टोटल 3000ले हामीले बढाउनु पर्यो अनि मात्र यो क्रेडिट र डेबिटको 1500 कट्छ र 1500 बच्छ। ठिक छ। सो हामीले यहाँ के लेख्नुपर्ने हुन्छ त? बढाउनु पर्ने हो। सो टु डेबिट हाम्रो के हो त? डेबिट हामी 2 लेख्छौँ र क्रेडिटमा बाई लेख्छौँ नि। सो यहाँ डेबिट गर्नुपर्ने छ नि, त्यही भएर यहाँ 2 लेख्ने। यता पनि त्यस्तै थियो, डेबिट गर्नुपर्ने थियो, सो 2 लेखे हैन। मतलब डेबिटलाई के लेख्छौँ त हामी? 2, सो यहाँ 2 है त। डबल पोस्टिङ लेखिदिने हैन, ओमिसन अफ बिल्स रिसिभेबल बुक। अब त्यसै गरी हामीसँग यहाँ अर्को क्वेसन छ, अ पेमेन्ट अफ रुपिस 750 फर स्यालेरिज टु मिस्टर मोहन हैज बिन पोस्टेड ट्वाइस टु स्यालेरिज अकाउंट। अब स्यालेरी पे गर्दा हामी के लेख्छौँ त? स्यालेरी पे गर्दा हामी के लेख्छौँ? स्यालेरी अकाउंट डेबिट टु बैंक हैन। अनि भनिरहेको छ हैज बिन पोस्टेड ट्वाइस टु स्यालेरिज अकाउंट। अब 750 हुनुपर्ने थियो हैन, अनि हामीले दुईचोटि रेकर्ड गर्यौं। हामी दुईचोटि रेकर्ड गर्यौं मतलब स्यालेरिज अकाउंट हामीले कति लेख्यौं त? 750 को डबल कति हुन्छ? 1500 हैन। अब 1500 अब हुनुपर्ने थियो 750, हामीले लेख्यौं 1500 अनि 750 हामीले के गर्ने त? घटाइदिनु पर्ने हुन्छ। सो स्यालेरीलाई के गर्ने त? घटाइदिने। मतलब डेबिटलाई यदि घटाउनु छ भने हामी क्रेडिट गर्छौं, क्रेडिटलाई घटाउनु छ भने डेबिट गर्छौं हैन। अनि हाम्रो डेबिटमा 1500 छ तर डेबिटमा कति हुनु पर्यो? 750। सो यो 750 हुनु पर्यो, हाम्रो छ कति? 1500 अनि घटाइदिने कतिले त? 750 ले। अनि टु स्यालेरीज यदि हामी 750 दियो भने हैन, 750 र यसबाट 750 कट्छ हैन, अनि त्यसपछि कति बच्छ त? 750। अब लेख्दिने हामीले बाइ डबल पोस्टिङ अफ रुपिस
750। अब यसरी के अब हामी स्यालेरीलाई क्रेडिट गरिरहेछौँ के घटाउनलाई क्रेडिट गरिरहेछौँ क्रेडिट त अब डेबिट क्रेडिट डेबिटमा 2 क्रेडिटमा बाई हैन अनि यदि हामी क्रेडिट गरिरहेछौँ भने के लेख्ने त बाई डेबिट गरिरहेछौँ भने 2 अब त्यस्तै हामीसँग यहाँ अर्को क्वेसन छ डिस्काउन्ट अलाउड टु मिस्टर सतीश ₹250 has been entered in the discount column of the cash book but it has been posted to his personal account। अब जस्तै डिस्काउन्ट यदि हामी कसैलाई डिस्काउन्ट दिँदैछौँ भने हाम्रो खर्च हो के लेख्छौँ यो खर्च हामी कहाँ लेख्छौँ डेबिटमा डिस्काउन्ट अलाउड एकाउन्ट डेबिट कति 250 has been posted to his personal अकाउन्टमा पोस्ट भयो। अब हामीले डिस्काउन्ट अलाउडलाई बढाउनु छ के 250 भनेर डिस्काउन्ट अलाउडलाई हामीले बढाउनु छ सो के लेख्ने त टु ओमिसन अफ डिस्काउन्ट अलाउड टु मिस्टर सतीश। डिस्काउन्ट अलाउड हाम्रो डेबिट हो कि होइन हो डेबिट हो र डेबिटलाई हामीले बढाउनु पर्ने छ कि छैन डिस्काउन्ट अलाउड हाम्रो खर्च हो खर्चमा हामीले रेकर्ड गर्नुपर्ने थियो तर हामीले पर्सनल अकाउन्टमा रेकर्ड गरिरहेको छौँ अनि हामीले डिस्काउन्टलाई बढाउनु छ मतलब डिस्काउन्ट अलाउड कलमलाई बढाउनु छ सो के लेख्दिने डिस्काउन्ट अलाउडलाई बढाउनु भनेको डेबिट हो र डेबिटमा के हुन्छ टु ओमिसन अफ डिस्काउन्ट अलाउड टु सतीश। त्यसै गरी हामीसँग यहाँ अर्को क्वेसन छ सम अफ ₹250 रिटर्न अफ एज डेप्रिसिएसन अन मसिनरी हैज नट बिन डेबिटेड टु डेप्रिसिएसन अकाउन्ट। अब डेप्रिसिएसन अन मसिनरी हैज नट बिन डेबिटेड टु डेप्रिसिएसन अकाउन्ट मतलब डेप्रिसिएसन डेबिट हुन्छ कि हुँदैन डेप्रिसिएसनमा हामीले 250 भनेर लेख्नु थियो अनि हामी लेखेनौँ भन्नाले डेप्रिसिएसन खर्च हो खर्च डेबिट साइडमा हुन्छ डेबिट भनेको 2 सो फेरि लेखिदिने टु ओमिसन अफ पोस्टिङ केही यदि हामीलाई केही आउँदैन भने नि ओमिसन अफ पोस्टिङ लेखिदिने केही आउँदैन भने ओमिसन अफ पोस्टिङ लेखिदिने। अनि अब भनिरहेको छ रिटर्न आउटवर्ड बुक हेज बिन अन्डर कास्ट बाई ₹500। अब रिटर्न आउटवर्ड भनेको के हो रिटर्न आउटवर्ड भनेको हामीले जुन पर्चेज गरेको थियौँ त्यो हामी फिर्ता गरिदिने सो पर्चेज यदि हाम्रो डेबिट हुन्छ भने पर्चेज रिटर्न के हुन्छ क्रेडिट रिटर्न आउटवर्ड भनेको क्रेडिट रिटर्न आउटवर्ड टु रिटर्न आउटवर्ड 500 हुनुपर्ने थियो आउटवर्ड हेज बिन अन्डर कास्ट बाई ₹500 हैन अन्डर कास्ट बाई 500 भन्नाले क्रेडिट साइड रिटर्न आउटवर्ड भनेको क्रेडिटमा हुन्छ क्रेडिट साइड अन्डर कास्ट भएछ हैन क्रेडिट साइड 500 ले अन्डर कास्ट भएछ अनि मानौ 1000 को हामीले फिर्ता गर्यो है त 1000 को हामीले फिर्ता गर्यो सामान र हाम्रो बुकमा के देखिरहेछ 500 को मात्र फिर्ता गरे हाम्रो बुकमा के देखिरहेछ 500 को मात्र फिर्ता गर्यो सो 500 को अझै हामीले फिर्ता गरे भनेर देखाउनु पर्ने छ के लेख्दिने त्यसो भए बाई ओमिसन अफ पोस्टिङ के आएन भने ओमिसन अफ पोस्टिङ भयो हाम्रो वान साइडेड एरर यति हो र त्यसपछि अब टु साइडेड एरर हेरौँ अब यो टु साइडेड एररमा नि हैन हामीले यो स्टेटमेन्ट बनाउनु पर्दैन स्टेटमेन्ट कतिखेर बनाउनु पर्छ भने नि जस्तै एउटा मात्र एरर भइराछ हैन अब एउटा मात्र जस्तै डेबिटमा कुनै एरर भइराछ क्रेडिटमा के भइराछ छैन भने हामी क्रेडिट साइडमा के लेख्ने त कुनै अब हुनु पर्यो नि कुनै मिस्टेक हुनु पर्यो क्रेडिट साइडमा लेख्नलाई पनि एउटा मात्र हुँदैछ भने हामी कसरी लेख्ने सो त्यस्तो केसमा हामी चाहिँ स्टेटमेन्ट बनाएर देखाउँछौँ कि यहाँ एरर भयो भनेर तर यस्तो केसमा अब हेरौँ अ क्रेडिट सेल्स अफ ₹2000 टु माधव वाज पोस्टेड टु राघव अब क्रेडिट सेल्स टु माधव अब सेल्स गर्दा हामी के लेख्छौँ त सेल्स गर्दा हामी लेख्छौँ ब्याङ्क हैन ब्याङ्क अकाउन्ट डेबिट यदि पैसा आयो भने ब्याङ्क अकाउन्ट डेबिट टु सेल्स तर यदि उधारोमा सेल्स गरिरहेछौँ भने हामी के लेख्छौँ अब माधवलाई सेल्स गरिरहेछौँ त के लेख्ने माधव अकाउन्ट डेबिट टु सेल्स हैन अब यहाँ हेरौँ हाम्रो करेक्ट इन्ट्री के हुनुपर्ने थियो अ क्रेडिट सेल्स अफ ₹2000 टु माधव वाज पोस्टेड टु राघव हुनु के पर्ने थियो त करेक्ट इन्ट्री के हुनुपर्ने थियो त माधव डेबिट टु सेल्स 2000
2000। अनि हामी माधवको ठाउँमा कसलाई डेबिट गर्यो त? राघवलाई, हैन? राघव अकाउन्ट डेबिट टु सेल्स, यो हाम्रो रङ इन्ट्री हो है त, रङ इन्ट्री। अब रेक्टिफिकेसन हामी गर्ने, कसरी रेक्टिफिकेसन गर्ने भन्दाखेरि यहाँ पनि सेल्स सही छ, सेल्स 2000, सेल्स 2000 भएको छ, 2000 भएको छ। सो सेल्सलाई केही नगर्ने, जुन हाम्रो रङ छ नि त्यसलाई चाहिँ ओपोजिट गरिदिने, जुन हाम्रो रङ इन्ट्री छ त्यसलाई ओपोजिट गरिदिने, हैन? सेल्स सही छ अनि राघव डेबिट थियो, सो राघवलाई के गरिदिने त? क्रेडिट टु राघव। अब राघव डेबिटमा थियो, राघवलाई हटाउनु छ भने के गर्ने त? क्रेडिट गर्ने। अनि माधवको सही थियो, सो माधव नै रहन दिने, माधव अकाउन्ट डेबिट टु राघव। कति? 2000 भयो, यो हाम्रो रेक्टिफिकेसन इन्ट्री। अब यहाँ छ ₹2000 पेड एज रेन्ट टु बाबुराम अ ल्यान्डलर्ड डेबिटेड टु बाबुराम। अब हामी रेन्ट पे गरिरहेको छौँ होइन, रेन्ट पे गर्दा हामी के लेख्छौँ त? अब हाम्रो करेक्ट इन्ट्री के हो त? रेन्ट पे गर्दा हामी के लेख्छौँ? रेन्ट अकाउन्ट डेबिट टु ब्याङ्क अथवा क्यास, होइन? ब्याङ्क 2000 को हामी रेन्ट पे गरिरहेको छौँ। अनि अ ल्यान्डलर्ड डेबिटेड टु बाबुराम, अब रेन्ट डेबिट गर्नुपर्ने थियो, हामीले डेबिट के गर्यो त? बाबुरामलाई, बाबुराम अकाउन्ट डेबिट टु ब्याङ्क। कति? 2000, यो हाम्रो के हो त? रङ इन्ट्री हो। अब हामीले रेक्टिफिकेसन गर्नु पर्यो। अब हाम्रो रङ इन्ट्रीलाई होइन ओपोजिट बनाइदिने, मतलब बाबुराम करेक्ट इन्ट्री जे हो। अब यहाँ हेर्नु, ब्याङ्क यो सही छ, हुनुपर्ने थियो रेन्ट, सो रेन्ट नै लेख्ने, डेबिटमा रेन्ट हुनुपर्ने थियो, रेन्ट नै डेबिट गर्ने 2000। र हाम्रो जुन रङ हुन्छ नि त्यसलाई ओपोजिट गरिदिने, बाबुराम डेबिट भयो तर बाबुराम डेबिट हुनुपर्ने थियो, थिएन, सो यसलाई के गरिदिने? क्रेडिट गरिदिने टु बाबुराम 2000 भयो। अब यहाँ हाम्रो दिएको छ अ डिस्काउन्टेड बिल्स रिसिभेबल फर ₹32,000 रिटर्न बाई फर्म्स ब्याङ्क had been credited to bank account and debited to bills receivable account. A check was received a letter from the customer for ₹32,000 as duly paid. यो जुन छ नि, a check was received letter from the customer of ₹32,000 as duly paid, यो त सही छ नि, अनि सही भएको हामीले लेख्नु पर्दैन। यो जुन रेक्टिफिकेसन अफ इरर भनेको के हो? एरर फाइन्ड गर्ने, इररलाई रेक्टिफाई गर्ने। सो हाम्रो इरर चाहिँ यति हो है, अ डिस्काउन्टेड बिल्स रिसिभेबल फर ₹32,000 रिटर्न बाई फर्म्स ब्याङ्क। जस्तै हामी होइन एउटा कोही मान्छेसँग पैसा लिनुपर्ने थियो, त्यसले हामीलाई बिल दियो होइन, बिल, अनि हामी बिल गएर ब्याङ्कमा बुझायौँ, तर ब्याङ्कले हामीलाई चाहिँ पैसा दिएन त्यो बिल बापत। अब हामी बिलबाट पैसा लिने होइन, कोबाट लिने? कस्टमरबाट लिने। जुन कस्टमरले हामीलाई पैसा दिएको थियो, बिल दिएको थियो, त्यो कस्टमरबाट हामीले पैसा लिनुपर्ने हुन्छ। सो अब हाम्रो करेक्ट इन्ट्री के हुन्छ त? करेक्ट इन्ट्री कस्टमरबाट हामीले पैसा लिनुपर्ने हुन्छ। अब बिल हाम्रो डिसअनर भयो, सो यो चेक होइन, बिल्स रिसिभेबल हो। करेक्ट इन्ट्री हाम्रो के हुन्छ त? कस्टमर अकाउन्ट डेबिट टु ब्याङ्क। र हाम्रो रङ इन्ट्री के हो त? रङ इन्ट्री के हो? रिटर्न बाई फर्म्स ब्याङ्क एन्ड क्रेडिटेड टु दि ब्याङ्क अकाउन्ट एन्ड डेबिटेड टु बिल्स रिसिभेबल अकाउन्ट। हामीले बिल्स रिसिभेबललाई डेबिट गर्यौँ र ब्याङ्क ह्याड बिन क्रेडिटेड फर्म्स ब्याङ्क एन्ड ह्याड बिन क्रेडिटेड टु ब्याङ्क अकाउन्ट, अनि क्रेडिट के गरिरहेको छौँ हामी? ब्याङ्क, होइन? 32,000। अब हाम्रो रेक्टिफिकेसन इन्ट्री कस्तो हुन्छ त? जुन जुन रङ इन्ट्री छ नि यसलाई ओपोजिट गरिदिने। अब यहाँ पनि ब्याङ्क छ, यहाँ पनि ब्याङ्क छ, सो यो हामीले केही गर्नु पर्दैन होइन। अब बिल्स रिसिभेबल चाहिँ डेबिट भयो, तर बिल्स रिसिभेबललाई हटाउनु पर्यो, सो के गर्ने? क्रेडिट टु बिल्स रिसिभेबल अकाउन्ट क्रेडिट, अनि डेबिटमा के दिने? जे सही हो त्यही, कस्टमर अकाउन्ट डेबिट टु बिल्स रिसिभेबल अकाउन्ट। कति? 32,000। ठिक छ। र अब यो हाम्रो टु साइडेड इरर नै हो, तर त्योभन्दा अलिकति डिफ्रेन्ट, अलिकति मात्र डिफ्रेन्ट। अब यहाँ पनि त्यही लेखेको छु होइन, रङ इन्ट्रीलाई ओपोजिट गर्ने र करेक्ट इन्ट्री जस्ताको त्यस्तै होइन। अब यहाँ हेर्नुहोस्, पर्चेज अफ गुड्स फ्रम मिस्टर राम अमाउन्टिङ टु
15,000 हैज बिन रङली इन्टर थ्रु द सेल्स बुक। अब हाम्रो करेक्ट इन्ट्री के हुन्छ त? करेक्ट इन्ट्री के हुन्छ? हामी रामबाट केही सामान खरिद गर्दैछौँ भने हाम्रो करेक्ट इन्ट्री के हुन्छ त? पर्चेज अकाउन्ट डेबिट टु राम, हैन? 15,000 को 15,000। तर हाम्रो रङ इन्ट्री के हो त? हैज बिन रङली इन्टर थ्रु द सेल्स बुक। सेल्स बुक, अब सेल्स बुक इन्टर थ्रु द सेल्स बुक भन्नाले हामी रामबाट खरिद गर्यो, तर हामीले हाम्रो बुकमा के देखिरहेछौँ कि रामलाई बेचे भनेर देखाइरहेछ। अब त्यसको इन्ट्री के हुन्छ त? राम अकाउन्ट डेबिट टु सेल्स। अब यहाँ त्यो पछाडिको क्वेसन भन्दा यहाँ के फरक छ भने नि, उता चाहिँ यदि डेबिटमा रङ, जस्तै यहाँ हेर्नु, रेन्ट टु ब्याङ्क छ, बाबुराम टु ब्याङ्क छ, क्रेडिट सही छ र यो पनि सही छ। यो एउटा मात्र बाबुराम मात्र डेबिट भएको छ, एउटा मात्र हाम्रो रङ थियो है। तर यहाँ चाहिँ हाम्रो के हुँदैछ भने नि, पर्चेज टु राम र राम टु सेल्स भन्नाले पुरै इन्ट्री नै गलत छ। हामीले रामबाट खरिद गर्यो, तर हामी देखाइ के रहेछौँ कि रामलाई हामीले बेच्यो, त यो त पुरा रङ भयो। अब यो रङ इन्ट्रीलाई हामी ओपोजिट गरिदिने। अब रेक्टिफिकेसन इन्ट्री कस्तो हुन्छ त? अब सेल्सलाई डेबिट गरिदिने, सेल्सलाई डेबिट गरिदिने कति? 15,000, अनि यो रामलाई क्रेडिट गरिदिने टु राम 15,000। अब जुन करेक्ट इन्ट्री छ त्यो जस्ताको त्यस्तै। सो पर्चेज छ, पर्चेज 15,000 टु राम 15,000 भयो। यहाँ हेर्नु, यो जुन रङ इन्ट्री छ नि, रङ इन्ट्रीलाई ओपोजिट गरिदिने भन्नाले अब सेल्स क्रेडिटमा थियो, डेबिट गरिदियो, राम डेबिटमा थियो, क्रेडिट भयो, हैन? अनि यो करेक्ट इन्ट्री जस्ताको जस्तै, पर्चेज डेबिटमा थियो, पर्चेज डेबिट, राम क्रेडिटमा थियो, राम क्रेडिट। अब हेर्नु, राम सेम भयो। सो के लेखिदिने त? एउटै राम, सेल्स अकाउन्ट डेबिट 15,000, पर्चेज अकाउन्ट डेबिट 15,000 टु राम कति दिने त? 30,000, हैन? यसरी गर्ने। र तपाईहरुले यदि बुकबाट प्र्याक्टिस गर्नुभयो र गर्नुभयो भने प्र्याक्टिस हुन्छ र यो हामीले गर्नु पर्दैन के, त्यसै बुझिन्छ, तर प्र्याक्टिस चाहिँ चाहिन्छ। अनि त्यसपछि अ चेक फर ₹1000 रिसिभ्ड फ्रम मिस्टर मानबहादुर वाज डिसअनर्ड एन्ड ह्याड बिन पोस्टेड टु द डेबिट अफ सेल्स रिटर्न बुक। अब हेर्नु, करेक्ट इन्ट्री हाम्रो के हुन्छ? अ चेक फर ₹1000 रिसिभ फ्रम मिस्टर मानबहादुर वाज डिसअनर्ड। मानबहादुरबाट जुन हामीले चेक पाएको थियो त्यो ब्याङ्क गएपछि त्यो डिसअनर भयो भन्नाले अब हामी पैसा चेकबाट पाउँदैनौँ। सो मानबहादुर हाम्रो के हो त? क्रेडिटर। सो मानबहादुर अकाउन्ट डेबिट, अकाउन्टलाई डेबिट गर्ने, हैन? मानबहादुरलाई डेबिट गर्ने टु ब्याङ्क। अब यो चेकको काम छैन, चेकलाई हामी ब्याङ्क भनेर लेख्छौँ। अब यो चेकलाई क्रेडिट गरिदिने। चेक हाम्रो एसेट छैन, कति? 1000 and had been posted to the debit of sales return. Had been posted to the debit of sales return. यहाँ sales return, debit of sales return, sales return debit, हैन? कति? 1000। र यहाँ हामीलाई केही भनेको छैन के, मतलब क्रेडिटमा के भयो भनेर मात्र दिएको छ, डेबिट अफ सेल्स रिटर्न। यहाँ के भनेको थियो? अब सेल्स बुक भन्ने बित्तिकै के भयो त? राम टु सेल्स भयो क्या। सेल्स बुक भन्ने बित्तिकै हामी के बुझ्छौँ त? जसरी सेल्स गरिन्छ, मतलब जसरी सेल्सको इन्ट्री हुन्छ त्यसरी रेकर्ड भयो। सो राम टु सेल्स लेख्यो। तर यहाँ के भनिरहेछ? ह्याड बिन पोस्टेड टु द डेबिट अफ सेल्स रिटर्न बुक, हैन? सेल्स रिटर्न मतलब डेबिट मात्र हाम्रो रङ हुँदैछ है त। अब यो जुन रङ इन्ट्री हो हाम्रो, अब रेक्टिफिकेसन गर्दा हामी के लेख्ने त? रङ इन्ट्रीलाई ओपोजिट गरिदिने। सो यो हाम्रो डेबिटमा छ, क्रेडिट गर्नु पर्यो टु सेल्स रिटर्न अकाउन्ट, हैन? 1000 र अब यो क्रेडिट हाम्रो रङ भएको छैन है, क्रेडिट हाम्रो सही छ, डेबिट मात्र रङ भएको छ। अनि डेबिट मात्र रङ भएको छ। सो जुन यो रङ इन्ट्री थियो त्यसलाई हामी ओपोजिट गर्यौँ र करेक्ट इन्ट्री के हो? करेक्टलाई जस्ताको त्यस्तै के, मानबहादुर अकाउन्ट डेबिट 1000 भयो। अब त्यसपछि हाम्रो छ यहाँ अ क्रेडिट सेल्स अफ
गुड्स ₹12,000 टु मिस्टर रमेश ह्याड बिन रङली पास थ्रु दि पर्चेज बुक। अब बुझौँ, क्रेडिट सेल्स अफ गुड्स ₹12,000 टु मिस्टर रमेश, हाम्रो करेक्ट इन्ट्री के हुन्छ? यदि हामीले रमेशलाई क्रेडिटमा सेल्स गरिरहेछौँ भने हामी के लेख्छौँ? रमेश अकाउन्ट डेबिट टु सेल्स 12,000 हैज बिन रङली पास थ्रु दि पर्चेज बुक। पर्चेज बुक टोटल रङ भयो क्या, मतलब पर्चेज रमेशलाई हामीले सेल्स गर्यो र हामी के लेख्यो हाम्रो बुकमा त? रमेशबाट हामीले खरिद गर्यो भन्नाले के हुन्छ त? खरिदको एन्ट्री, पर्चेजको एन्ट्री, पर्चेज अकाउन्ट डेबिट टु रमेश, हैन? 12,000 यो हो हाम्रो रङ इन्ट्री, हैन? अब रेक्टिफिकेसन गर्नु पर्यो हामीले। रेक्टिफिकेसन हामी के लेख्ने त? यो जुन रङ इन्ट्री छ यसलाई अपोजिट गरिदिने। रमेश क्रेडिटमा छ, रमेशलाई के गरिदिने? डेबिट। सो रमेश अकाउन्ट डेबिट टु पर्चेज 12,000 र त्यसपछि करेक्ट इन्ट्री जस्ताको त्यस्तै, रमेश अकाउन्ट डेबिट 12,000 अनि टु सेल्स कति? 12,000। अब रमेश दुईटा भयो, सो रमेशलाई एउटै रमेश बनाएर टोटल गरिदिने रमेशको। रमेश अकाउन्ट डेबिट कति? 12 दुना 24,000 टु पर्चेज 12,000 टु सेल्स 12,000। यति हो हाम्रो के त? बिफोर प्रिपेयरिङ ट्रायल ब्यालेन्सको वान साइडेड इरर र टु साइडेड इरर। अब अर्को भिडियोमा हामी आफ्टर प्रिपेयरिङ ट्रायल ब्यालेन्स एन्ड बिफोर फाइनल अकाउन्ट र आफ्टर प्रिपेयरिङ फाइनल अकाउन्टको क्वेसन गर्ने।